बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै नेकपा एमालेका राष्ट्रिय सभा दलका नेता देवेन्द्र दाहालले गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने कुरा नभएको भन्दै अब गृहमन्त्री पनि अनुसन्धानको घेरामा आउनुपर्ने बताउनुभयो उहाँले गृहमन्त्री अर्थमन्त्रीलाई जानकारी नभई यति ठूलो परिणामको सुन तस्करी हुनै नसक्ने बताउनुभयो उहाँले सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ त्यसको जवाब कसले दिने भन्दै प्रश्न गर्नुभयो उहाँले सुरक्षा व्यवस्थामा खटिएका कर्मचारी भन्सार कर्मचारी र गृहमन्त्री एवं अर्थमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने बताउनुभयो उहाँले सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्न उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनु पर्ने र रा। समितिमा राष्ट्रिय सभाका सदस्यहरू पनि रहनुपर्ने माग गर्नुभयो एउटा गम्भीर प्रश्न उठेकै छ यस्तो गम्भीर घटना गृहमन्त्रीको संलग्नता बिना हुन सक्ला र सामान्य अध्यक्ष महोदय त्यसैले यो विषय अब नैतिकताको विषय मात्र रहेन हामीले अब यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ यो त यो त अब तिन गते राजीनामा दिएको भएदेखि त्यो नौ नैतिकताको विषय हुन्थ्यो किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो अब त्यो विषय त गृहमन्त्री अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ

पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार एकतिस गते संशोधनसहित विधेयक पारित गरेको थियो राष्ट्रिय सभाबाट संशोधन स्वीकृत गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार अस्सीमाथि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो राष्ट्रीय सभा निमावली को निम तिवानब्बे के उपनियम तीन में अध्यादेश प्रतिस्थापन करने विधेयक का अधिवेशन शुरू साठी दिन भी पारित करी राष्ट्रपति प्रमाणीकरण भईस पर्ने व्यवस्था रहे तापनी माननीय कानून न्याय तथा तो संसदीय मामला मंत्री को वक्तव्य रर्तमान आवश्यकता समेत मद्देनजर करते को संविधान को धारा एक सय तीन को उपधारा दुई को विशेषाधिकार प्रयोगी यो प्रकृति को विधेयक पारित करने समयावधि आगामी दिन में मजुर के रूप में न रहनेग मुलुकी संता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार असीलाई अगाडि बढाउने जानकारी गराउँछु साथै विधि निर्माण प्रक्रियामा समयको महत्त्वप्रति सचेत रहँदै संविधान र कानुनमा भएका व्यवस्थाहरूको पालना गर्न सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गराउँदछु राष्ट्रिय सभाको अर्को बैठक साउन अठार गते बिहिबार एक बजे बस्ने गरी स्थगित भएको छ राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट